पोखराका शिव बास्तोला र गीता श्रेष्ठको नाममा जग्गा किन्दा देख विकास बैंकमा 5,25,00,000 जम्मा गरेको किर्ते भाउचर देखाएर मालपोतमा जग्गा पास गरेको भन्ने अन्नपूर्ण ब्रोडकास्ट मिडिया प्रालीका अध्यक्ष र सिमरिकेरका मालिक रामेश्वर थापा विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा ठगी मुद्दा जारी परेको छ। अनुसन्धान पनि अगाडि नगढाइकन चुपचाप दबाइएको छ। ए आफ्ना मुद्दाहरू दबाइदिने, आफ्नो गाडी पल्टेको जाँड खाएर मान्छे हानेको मुद्दा प्रहरीमा काहीँ नराख्ने, हामीले सार्वजनिक रूपमा भनेको र मुद्दा लड्दै गरेको कुरा दिनदिनैको हेडलाइन, अनि हामीलाई प्रश्न कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। सबैलाई बराबर कानुन, सबैलाई बराबर हुन्छ कानुन, एउटालाई पनि फलो गर्न पाइँदैन न्यायको सिद्धान्तले कसैलाई पनि। यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन, मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनुपर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो, त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन, देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्, गृह मन्त्रालयमा रवि गयो कन्फ्लिक्ट इन्ट्रेस्ट, जाने भयो जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु, प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो, प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जानेको आयो, कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? कहाँ भन्यो, कसले भन्यो भौतिक पूर्वाधार दिने भनेर? कसले भन्यो? मैले भन्नु परेन, प्रधानमन्त्रीले भन्नु परेन। हेडलाइन्स हेर्नुहोस् त, त्यही हेडलाइन विद्वान साथीहरूले लेख्नुहुन्छ। अनि हेर त, यस्तो लाजको मर्दो राजनीति, लाजको मर्दोको राजनीति हामीले गर्नुपर्छ? गरेको छैन, मैले मागेको पनि छैन। आफू जाने नजाने कुरा अर्को कुरा हो, र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु। उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जाँदा पनि जान्न, म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु, जनताले जिताएछन् भने म आउँला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु, मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यस कारण आएको। र मिडियाले जुन ढङ्गले 7-12 पत्रकारहरू जम्मा भयो एक ठाउँमा बस्यो, यो लेख्दिने, यो लेख्थ्यौँ लेख्थ्यौँ लेख्थ्यौँ, मलाई चरित्रहीन समेत बनाएर हेडलाइन राखिएको छ। उहाँहरूको चरित्रको बारेमा कहिलेकाहीँ सम्पादक नि भाउजूहरूले यसो फोन चेक गरे हुने नि, घर छिर्नुभन्दा अगाडि नै डिलिट भइसकेको म्यासेज पनि निस्किन्छ नि, डिलिट हुँदैन। देयर इज नो सच थिङ एज डिलिट इन दिस वर्ल्ड, इन्टरनेटको वर्ल्डमा डिलिट भन्ने हुँदैन। सम्पादक नि भाउजूहरूलाई फुर्सद भयो भने भेट्न आउनु होला। तपाईँको आदर्शवान जसले मलाई चरित्रहीन देखाउनु भएको छ, तपाईँको आदर्शवान सम्पादकहरूको वास्तविक हैसियत र मुकुण्डो म उतार दिन्छु, आउनुहोस्। हुँदैन यस्तो, मिडिया छ भन्नेमा एउटा मान्छेलाई अन्यसरी त्यसबाट पेल्ने, गलत चिज गर्ने, त्यस्तो कुरालाई म स्वीकार्दिनँ। म यो कुराको खिलाफमा जान चाहन्छु। आफूलाई परेको कारण अहिले बोल्छस् भन्नु होला, परेपछि दुखेपछि बोल्ने हो, धेरै दुखेपछि मान्छेले अय्या भन्छ, त्यस कारणले मैले यो कुरा तपाईँहरू समक्ष सार्नु नै थियो, यो कुरा बताउँछु। अब बिहानदेखि बेलुकासम्म गृहमन्त्री रविलाई दिने, गृह जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, ऋषि धमलाजीको कुरा के गर्नु? अरे यार, ऋषि धमलाजी के भन्ने, कहिलेकाहीँ छ नि यो जोकर भएन भने सर्कस चल्दैन भनेर छोड्दै चाहिँ हुन्छ मलाई, कहिलेकाहीँ जोकर चाहिन्छ सर्कस चलाउनलाई छोड्दै हुन्छ। 5,00,00,000 ग्यालेक्सी खोल्ने बेलामा पाएको जीवी राईको फोनमा भिडियो छ अहिले, दीपक बोराको फोनमा उसले गरेको सौडुवा पढाइदियो, उसको कुरा गरेर बस्नु म अहिले? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, मिडिया एथिक्स, म बाध्य भएर बोल्नु भएको छु। कसो बोलौँ, कति मात्र बोलौँ? मेरो यो आक्रोश के भने, आज हामीले देशी विदेशी शक्तिहरूले गर्दा हामीलाई प्रभावित पारे भने, देशी विदेशी कोही पनि शक्ति होइन, यो देशका दुश्मन यहाँका सिन्डिकेट कायम गर्ने मिडियाहरू हुन्, जो उभर्दै गरेको जनताको आशा र भरोसा लिएर आएको 4-5 महिनामा संसद पुगेको दललाई निरन्तर खेदिरहन्छन्। जुन विषयमा, कुन विषयमा खेदिरहन्छन्, जुन विषयमा हामीले स्पष्ट जनतालाई पारेको छौँ। चितवनका जनतालाई मैले झुक्याएको छु, मैले चितवनका जनतालाई झुक्याएको हो, म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि दुःख हुने गएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ, म मेरो सामान्य त्रुटिका कारणले हुनु गएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला, के देशको सबैभन्दा बढी मतान्तरले जितेको म र सबैभन्दा बढी भोट मतान्तरले जिताउने त्यहाँका भोट हाल्ने आदरणीय चितवनवासी जनताहरूको नागरिकता पनि फर्जी थियो, त्यो भोट, त्यो जनमत पनि फर्जी थियो, त्यसको पनि काहीँ कदर गरिएन, र तारातारात केही पनि नहुने गरी, आम नाम मान्छे पनि नहुने गरी त्यसरी मलाई हराइयो, त्यसरी मुद्दा अगाडि बढ्यो, हराइयो भन्न मिलेन, त्यो त स्वीकार गर्नुपर्ने कुरा भइहाल्यो। र अर्को कुरा, मेरा पुराना भिडियोहरू हालेर ओहो यसो भन्नुहुन्थ्यो त पहिला भगवान्जीले भन्नुहुन्छ, ए यसो गर्नुहुन्छ अरे, दुईवटा मान्छे ट्विटरमा बसेर हल्लाइदिएको छ त्यो सातो पुत्लो, मेरो सातो लिन सक्नुहुन्न, डोन्ट वरी, रामेश खोरियाले ट्विट लेख्छ भनेर मान्छे बौलाएर हिँडेछ, वाट द हेल, उहाँको बौद्धिकताको लम्बाइ धेरै होला,
तर उहाँले आफ्नो बौद्धिकताको लम्बाइ कहाँसम्म राख्नु भएको छ नि त्यो गगन थापाको कट्टुको साइज लम्बाइ जति छ त्योभन्दा पर छैन उहाँले आफ्नो छ धेरै छ त्योभन्दा पर छैन त्यहाँ ध्यान दिएर उहाँले गर्नुभएको छ रमेश थापाले ट्विट गर्छ भनेर डराएर समाज तर्सेर बसेको छ म आज खुला कुरा गर्छु एकदम म यो लुकाएर म डिप्लोमेट पनि होइन म यसै गरी कुरा गर्ने हो टेलिभिजनमा पनि यो मेरो मभित्रको त्यो एउटा जिन झन्डै हराएको थियो पोलिटिक्समा त्यस कारणले त्यो जिन म निगा के फरक पर्छ त्यहीँ मान्छे साथो गयो अनि ओहो गजब लेख्यो उसले रिट्विट गरिदियोस् र उसले इन्डोर्स गरिदियोस् भनेर मान्छेले आफ्नो जीवन र भविष्य लेखेको छ अमित ढकालले के रहेछ भन्दा पिर पर र बिचरा रविन्द्र मिश्रको त राजनीति नै अमित ढकालले रिसाउला कि भन्ने पिरले उहाँको राजनीति उता गयो त्यही उहाँ रविन्द्र मिश्र फेरि गाली गर्न थाल्नु उहाँहरू सबै चिज हारिसकेपछि अनि त्यहाँबाट म यो हुन्छु भनेर अस्ति मलाई उहाँ कराउँदै हुनुहुन्थ्यो रविन्द्र मिश्रजी गुड्दा गुड्दैको उज्जवल थापाहरूले सानो थियो होला तर इमानका साथ सुरु गरेको राजनीतिको गाडी अगाडि बढ्दै थियो त्यो गाडीको चालक म हुन्छु भनेर तपाईँ घुस्रिन आउनुभयो र चल्दा चल्दैको गाडीबाट तपाईँ हाम फाल्नुभयो आज विवेकशील छात्र लडाइदिनुभयो अहिले तपाईँ मलाई इमान सिकाउनुहुन्छ टेलिभिजन इन्टरभ्यूमा गएर तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ मलाई सिक्नुपर्छ इमान मलाई थाहा छ तर तपाईँसँग चाहिँ सिक्दिनँ म खुसी छु मेरो उम्मेदवार मलाई केही छैन हाम्रो उम्मेदवारले हारेकोमा तर चल्दा चल्दैको एउटा यस्तो मुभमेन्टको गाडी तपाईँले दुर्घटनामा पारिदिनु भयो त्यो दुर्घटनाका लागि तपाईँलाई नेपाली जनताले नेपाली राजनीतिले कहिले पनि माफ गर्न सक्दैन अब यसका विरुद्ध मैले के खप्नुपर्ने हो अब यो यति बोले बापत मैले सहनुपर्ने चिज अनगिन्ती छ यो सुरक्षा लगायत अनेक चिजहरू होला मलाई गृहमन्त्री पूर्व गृहमन्त्रीको रूपमा कुनै पनि किसिमको सुरक्षा चाहिँदैन मैले पहिले बताएको छु उहाँहरू के भन्छ स्टन्ट भन्नुहुन्छ स्टन्ट हामीले गरेका कामहरूमा उहाँलाई हेडलाइन हाल्नु नै छैन क्रसरमा त्यही निर्णय गर्यो भन्नुहुन्छ क्रसरमा के निर्णय गर्यो उहाँलाई थाहा छ तर उहाँ के भन्नुहुन्छ क्रसरमा गृहमन्त्रीले जे गर्यो मानौ उसले त कहीँ गयो खायो कि क्या हो भने जस्तो गरेर उहाँहरूले लेख्नुहुन्छ क्रसरमा के निर्णय गर्यो अवैध रूपमा लाइसेन्स नलिएका क्रसरहरूलाई बन्द गर्ने निर्णय भयो मापदण्ड नपुगेकाहरूलाई मापदण्डमा पनि समस्या छ सच्याएर सर्टेन टाइमभित्र गर्ने निर्णय भयो एउटा भनेर अर्को चलाएकाहरूलाई पनि चल्न नदिने निर्णय भएको त यही हो तर बाह्र भाइ पत्रकारलाई त यो पत्दैन नि उनलाई त चक्क बसेर जाँड खाँदै यसलाई ठोक्ने होइन त भनेर देखाउनुहोस् तिनले ठोकेर नेपाल राजनीति सधैँ ठोकिने खेपिओली डराउलान् कान्तिपुरले ठोक्ला अन्नपूर्णले ठोक्ला अनलाइन खबरले सिद्ध्याउला सेतो पार्टीले रातो पार्टीले नट मी तपाईँहरूलाई गलत मान्छेमा हातमा पर्नुभयो मसँग चल्दैन मसँग त्यो खेल त्यो धन्दा केही पनि चल्दैन इमानका साथ आएको छु गरेको गल्ती कमजोरी त्यति हो आफ्नो देशमा फर्केर आएको थिएँ सबैले त्यही गर्थे आज एनआरएनहरूको यहाँ जग्गा के गरेर लाने अब जुन निर्णय भएको छ यहाँ जग्गा छ दाजुभाइ बिचको अंशमा यही कसैको अंश तलमाथि छ भने अब ऊ नागरिक हुनु भएन उहाँ अब के गर्ने सबैले चलेको कुराहरूले म पनि आफ्नो देशमा भएको हुनाले मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला म त्यसको सजाय भोग्न तयार छु तर त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर हेर्दा बिहानै नागरिकता बेलुकै नागरिकता त्यहाँ नागरिकता यहाँ नागरिकता उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै त्यहाँ सिद्ध्याउने भन्नु खोज्नु भएको मैले त्यसैबाट भनेको म अभिमन्यु होइन मलाई युद्धभित्र छिरेपछि छिर्न पनि आउँछ र निस्कन पनि आउँछ र म यसरी निस्केर देखाइदिन्छु कि तपाईँहरू हेर्नु होला यो मेरो आक्रोश मात्र होइन यो मेरो प्रतिबद्धता यो मेरो आँट हो यो आक्रोश किन आएको छ भने जब मान्छेलाई किनारामा लगेर बिरालोलाई तपाईँले थुन्न खोज्नुहुन्छ नि थुन्दाखेरि गाह्रो हुन्छ राजनीतिक हिसाबले राजनीतिक तरिकाले आउनुपर्ने हुन्छ पाँचजना मिलेर निरन्तर रूपमा गर्ने जसले प्रमाणसहित गर्नुभयो उहाँसँग मेरो भन्नु केही पनि छैन जसले प्रमाणसहित पत्रकारिता गर्नुभयो त्यो केरा उकेर सुकेर केले गर्नु ठिक छ राम्रो भेरी गुड त्यही चिज अरूलाई पनि गरे हुन्छ त्यो ढङ्गले आए हुन्छ तर सिद्ध्याउँछु यो गर्छु भनेर अर्गनाइज गराएर सारा मिडिया एक ठाउँमा बसेर गर्ने मलाई असाध्यै सेतो पार्टीले गरे त गजब हुन्छ जस्तो लाग्थ्यो मलाई क्या मलाई लाग्थ्यो म आज खुलेर कुरा गरिरहेको छु है मन्त्री पद गएको झोकमा आज यो झोकिएछ भन्ने तपाईँलाई लाग्यो होला होइन अलिअलि हो किन छोटो बोल्ने होइन अलिअलि त हो नि रिस उठिहाल्छ नि हो प्रधानमन्त्री गृहमन्त्री सबै गएको छ होइन मलाई केही छैन त्यस्तो नाटक मैले गर्न सक्दिनँ हो अलिअलि त रिस उठाएछ रिसै उठायो कम रिस उठ्छ भन्न मान्छे मेरो बायो हेर्नु भएको छ तपाईँले मैले मान्छे लेखेको छु त्यतिसम्म त राख्ला नि मलाई भनेर मान्छे मेरो बायो हेर्नुभयो भने मैले त्यति त राख्ला नि भनेर मैले भनेको छु मैले एकदमै मान्थेँ अमितजीलाई सेतो पार्टीलाई भयङ्कर मा एकदमै मान्थेँ मैले एकचोटि के भयो भने जीवी राईजीको सँग मैले काम गरेँ टेलिभिजनमा उहाँलाई कान्तिपुरले पेलेको पेलै थियो खालि त्यो उसको काम धन्दै त्यही त हो नि सेयर दिनु भएन होला त्यही नै हो नि उहाँको त धन्दा नै त्यही हो नि कान्तिपुरलाई दाम नचढाइ त बाँच्न पाइन्न यहाँ बाँच्नै पाइन्न उनलाई अब आधारविहीन समाचार लेख्यो भने म कान्तिपुर घेर्न आउँछु कान्तिपुरमा कुनै पनि मिडिया आधारसहित हाल्नुहोस् नो प्रब्लम
मेरा साथीहरुलाई शुभचिन्तक मसँग पनि तपाईसँग रिडरहरु छन् होला मसँग पनि शुभचिन्तक छन् होला तपाईको पत्रिकामा तपाईको सब्स्क्राइबर छन् होला मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरु छन् सबैलाई लिएर घेर्न आउँछु गलत समाचार लेख्नु भयो भने गलत हेडलाइन लेख्नु भयो भने खबरदार आई विल नट टोलरेट दिस कसैलाई पनि पाला मात्र पाइदैन फाइट ब्याक गर्नुपर्छ मान्दिन म सही ढंगले लेख्नुस् चलाउँछु तर गलत ढंगले म कुनै पनि मिडियालाई म मान्दिन टेर्दिन जसले गरेको छ मान्छु.